दर्शकबिन तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौं। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौं। हामी आज आइपुगेका छौं तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 को कार्यालयमा र यस कार्यालयका कार्यवाहक वडा अध्यक्ष त्यसै गरेर यस वडाका सदस्य शीतल प्रसाद बुढा मगर सर हाम्रो माझमा हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हजुर नमस्ते, धन्यवाद। सर 74 को स्थानीय तह निर्वाचनमा पनि निर्वाचित भएर एक कार्यकाल काम गरिसक्नु भयो। फेरि यो दोस्रो कार्यकाल तपाईहरुको हो। 74 पछि गरेका राम्रा कामहरु र अहिले तपाईहरुले गर्न खोजिरहेका राम्रा कामहरुको बारेमा प्रकाश पार्दिनुस् न। हजुर धन्यवाद सर। हामीहरू 74 सालमा निर्वाचित भएर आइसकेपछि 5 वर्षको पिरियडमा काम गर्ने अवसर पायौं। त्यो समयमा हामीहरूले धेरै कामहरू गर्यौं। काम गर्ने क्रममा अब वडामा अब सीमित बजेटको कारणले अब जनताहरूको इच्छा आकांक्षा अब विकासका मागहरू बढी हुने, त्यसले गर्दा सोचे जति कामहरू गर्न सकेनौं। तैपनि अब केही कामहरू हामीले गरेका छौं र अब त्यो बाँकी छ। केही कामहरू 74 सालमा काम गर्दै गर्दाखेरि अब पुरा हुन नसकेका कामहरू बाँकी छ र त्यो बाँकी कामहरू पुरा गर्नको लागि फेरि पनि हामीहरूलाई जनताहरूले जिम्मेवारी दिनुभएको छ र त्यो काम चाहिँ पुरा गर्ने अवसर हामीलाई मिलेको छ। सर कुन कामहरू बाँकी रहेका थिए तपाईहरुले गर्न नसक्नु भएका यो पहिलो कार्यकालमा भनिदिनुस् न। हजुर, जस्तो 74 सालमा हामीले गरेका कामहरू अब विशेष गरी यो कालोपत्री गर्ने बाटोहरू, हाम्रो यो मेन रोडसँग सटेका बाटोहरू छन्। नगरपालिकाको नीति अन्तर्गत हामीले यो 3 किलोमिटर बाटो पिच गर्ने अवधारणा जुन ल्याएका थियौं त्यो कामहरू पुरा हुन सकेको छैन र केही त भएको छन्। धन्य हाम्रो 18 नम्बर वडामा 4-5 किलोमिटरको बाटोहरू चाहिँ पिच भइसकेका छन् र अब हामीहरूसँग अब गर्नुपर्ने बाटोहरू तपाईको हेमन्तपुरदेखि नौडारी जोड्ने 3.5 किलोमिटर छ। त्यसै गरी लमै टोलमा छ तपाईको 2 किलोमिटर जति। त्यसपछि बेलजुन्डीदेखि मनिकापुरको आधा बाटो चाहिँ पिच भएको छ, आधा चाहिँ अब तपाईको धन्य 1 किलोमिटरको बाँकी छ। त्यसै गरी हेमन्तपुरको वडा कार्यालयदेखि उत्तर जोड्ने सडक पनि तपाईको 2 किलोमिटर धन्य छ र यसै गरी अब भित्री गल्लीहरू पनि केही बाँकी छन्। त्यो कामहरू चाहिँ हामीले पुरा गर्नुपर्ने छ। त्यसै गरी हामीहरूले यो हेमन्तपुरदेखि उत्तर साइडमा यो रानी वन पर्छ, त्यो वनलाई वन क्षेत्रमा हामीहरूले एउटा पार्क निर्माण गर्नुपर्छ भनेर हामीले 75 सालमा हामीले डिपिआर पनि तयार गरेका छौं र त्यसको डिपिआर बनिसकेको छ र त्यो पार्क बनाउनु पर्छ भनेर हामीले सुरुवात गरेका पनि छौं र विगतका समयहरुमा केही बजेटहरू हामीले विनियोजन पनि गर्यौं र त्यसलाई चाहिँ तारबार गर्ने काम पनि भएको छ र अब एउटा काम त्यो पनि बाँकी छ। त्यसै गरी अब अन्य क्षेत्रहरुमा जस्तो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा यावत क्षेत्रहरुमा चाहिँ अझै बाँकी छ। त्यो कामहरू चाहिँ हामी पुरा गर्ने बाचाका साथ फेरि पनि हामी आएका छौं। तपाईहरुका गाउँहरू, टोलहरू धेरै छन् होला। टोल विकास समिति पनि गठन गर्नु भएको छ होला। यो टोल विकास समिति गठन प्रक्रिया कतिको प्रभावशाली ढंगले 74 पछि यो 5 वर्ष त्यसै गरी अहिले राम्रो तरिकाले अगाडि बढिरहेछ, यो पनि स्पष्ट पार्दिनुस् न। यस्तो छ, अब हाम्रो 18 नम्बर वडाभित्र तपाईको 27 वटा टोल विकास संस्थाहरू छ। त्यो टोल विकास संस्थाहरू हामीले गठन गरिसकेपछि अब उहाँहरूको त्यो जुन पदाधिकारी हो, उहाँहरूको जुन सक्रियता हो, उहाँहरूले गर्नुपर्ने काम हो, आफ्नो टोलको लागि गर्नुपर्ने जुन विकास हो, त्यो कामहरू उहाँहरूले गर्नु भएको छ। केही टोल विकास संस्थाहरू अलि निष्क्रिय भएको अवस्था छ। उहाँहरूलाई पनि हामीले बेला बेलामा जानकारी गराउने, उहाँहरूसँग चाहिँ उहाँहरूको टोलमा मिटिङहरुमा सहभागी हुने र उहाँहरूलाई चाहिँ सक्रिय गराउने कुरामा चाहिँ अगाडि बढिरहेको छ। टोल विकास संस्थाले तपाईहरुलाई गर्ने सहयोगहरू खास कुन कुरामा हो भनिदिनुस् न सर। यस्तो छ,
अब टोल विकास संस्थाहरू गठन गर्नुको उद्देश्य खास मलाई के लाग्छ भने जस्तो वडाबाट दिने सेवा सुविधाहरू जुन हुन्छ सेवा प्रवाह गर्ने कुराहरू वडा स्तरबाट मात्रै सूचना पुगेको जस्तो त्यति लाग्दैन। त्यसले गर्दाखेरि टोल विकास संस्थाहरूमा गठन गरिसकेपछि टोल विकास संस्थाको पदाधिकारी अध्यक्ष लगायतहरूलाई हामीले यहाँ भएको सूचनाहरू उहाँहरूलाई जानकारी गराउने र उहाँहरूले प्रत्येक टोलमा चाहिँ त्यहाँको उपभोक्ताहरूलाई चाहिँ जानकारी गराउने गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको त्यो टोलका जुन उपभोक्ता व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँबाट लिने सेवा सुविधामा चाहिँ सहजता भएको छ। सर यो आर्थिक वर्षको अब यो असार अन्तिम पनि भइरहेको अवस्था हो, असार नजिकै आइरहेको छ। यो अन्तिमतिर विकास निर्माण कामहरू अलिक छिटो गर्ने परिपाटी होइन सर पनि रहन्छ नि सर। यो नराम्रो प्रवृत्ति पनि छ। यस्तो हाम्रो वडामा पाउँछौँ कि पाउँदैनौँ, के छ भनिदिनुहोस् न। अब यो खासमा कस्तो छ भन्नुहुन्छ भने अब यो राज्यको माथिको नीति नै यो यस्तै खालको हो कि भन्ने जस्तो पनि हामीलाई लाग्छ। जस्तो बजेट तपाईँको अब स्थानीय तहले लिने के अरे स्थानीय तहले बजेट तर्जुमा गर्छ तपाईँको असारको 10 गतिभित्र चाहिँ ल्याइसक्नुपर्छ र यो कार्यान्वयन हुने पक्ष जुन छ यो तपाईँको दसैँ तिहारको पछाडि समयदेखि चाहिँ यो कार्यान्वयनमा चाहिँ आउने भएको कारणले पनि एउटा त्यसरी पनि ढिलो भएको हो जस्तो पनि लाग्छ। र अर्को कुरा के हो भने हाम्रो 18 नम्बर वडाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अब यो आर्थिक वर्षमा यो जुन 78-79 सालको आर्थिक वर्ष जुन हो यो पिरियडमा चाहिँ हाम्रो अब लगभग योजनाहरू सकिसकेका छन् र आगामी आउने दिनहरूमा पनि हामीहरूले अब यो जुन परिपाटी छ यो असार मसान्तमा चाहिँ असारको लास्टमा चाहिँ जुन अब काम गर्ने र बाको बजेटलाई चाहिँ जसरी पनि सक्नुपर्छ भन्ने सोचले जुन काम गर्ने प्रवृत्ति छ यो चाहिँ हाम्रो वडाबाट चाहिँ पूर्ण रूपमा हामी चाहिँ हटाउने सोचमा छौँ। वडा कार्यालयले दिने सेवा सुविधाहरू विशेष वडावासीहरूलाई अथवा सेवाग्राहीहरूलाई के हो, अहिले विशेष कस्ता सिफारिसहरू यस वडाबाट गइरहेको अवस्था हो र आयस्रोतको मूल पाटो भनेको के हो वडाको? खासमा अब वडा कार्यालयले दिने भनेको त अब तपाईँको सिफारिसहरूमा जस्तो अब जग्गा सम्बन्धी जग्गा किनबेचको कुराहरू भयो, अब त्यसपछि अब जन्म दर्ता मृत्यु दर्ताको सिफारिसहरू भयो होइन, यिनै हो खासमा सिफारिसहरू। र अब यो जुन आउने स्रोत छ जुन आर्थिक स्रोत भन्ने कुरा आयो यो तपाईँको अब जस्तो जग्गाको अब पोतहरू जुन तिर्नुहुन्छ उहाँहरूले जग्गाको कर एउटा चाहिँ त्यो भयो। त्यसपछि अब हाम्रो वडाभित्र विभिन्न व्यापार व्यवसाय गरेर बस्नु भएको छ उहाँहरूले चाहिँ दर्ता गरेर त्यो प्रक्रिया अनुसार उहाँहरूले कर पनि तिर्ने गर्नुहुन्छ। यिनै हो खासमा। यो 18 नम्बर वडामा धार्मिक पर्यटकीय स्थलहरू ठाउँहरू कहाँ छन् र गराउनुपर्ने कहाँ देखिएको छ त्यो पनि भनिदिनुहोस् न सर। यो 18 नम्बर वडाभित्र अब धार्मिक स्थलहरू भन्नुपर्दाखेरि जस्तो अब हाम्रो बिजौरीमा यो एउटा शिवालय मन्दिर छ हाम्रो बिजौरी यो माल बिजौरी टोल विकास संस्थामा यो एकदमै अलिक पुरानो मन्दिर पनि हो। अब त्यसमा चाहिँ विशेष गरेर तपाईँको अब विभिन्न चाडबाडहरूको समयमा दसैँ तिहारको समयमा अनि त्यसपछि अब तीजको समयमा अब यस्तै विभिन्न पर्वहरूको समयमा चाहिँ त्यहाँ अब मान्छेहरूको चाहिँ अब घुइँचो लाग्ने अब उहाँहरूले चाहिँ दर्शन गर्ने हुन्छ। त्यसै गरी अब हाम्रो अब पर्यटकीय क्षेत्रहरूको कुरा गर्दाखेरि अब 18 नम्बर वडाभित्र अब मैले अघि पनि भने हजुरलाई हाम्रो यो रानीवन क्षेत्रमा अब तर ती धार्मिक र पर्यटकीय क्षेत्रमा अवलोकन गर्न अथवा घुम्न भनेर आउने पर्यटकहरूको सङ्ख्या कति छ, कति आउनुहुन्छ, त्यहाँबाट वडालाई केही आर्थिक सहयोग हुन्छ कि हुँदैन त्यो पनि के छ? यस्तो छ अब हामीहरू तपाईँको 74 सालमा निर्वाचित भएर आइसकेपछि धन्य हामीहरूले सुरुवात नै गऱ्यौँ। अब यो ठाउँमा हामीले विकासको कामहरू भर्खरै सुरुवात गरे जस्तो लाग्छ। त्योभन्दा अगाडि खासै त्यति विकास भएको पनि देखिँदैन। र अब पर्यटकीय क्षेत्रको रूपमा भन्नुपर्दाखेरि मैले अघि भने हजुरलाई अब जस्तो हाम्रो रानीवन क्षेत्रमा पार्क निर्माण हुँदैछ त्यहाँ अहिले
तपाईँको यो केन्द्रको बजेटकोले एउटा पोखरी पनि निर्माण भएको छ र त्यो पोखरी हेर्नको लागि अब मान्छेहरू त्यहाँ अब दैनिक तपाईँको 20-25 जना चाहिँ आउनुहुन्छ। त्यहाँ चाहिँ विभिन्न अब उहाँहरूले फोटोहरू खिच्ने, त्यहाँ चाहिँ अवलोकन गर्नेहरू गर्नुहुन्छ। त्यसै गरी हाम्रो अक्कासी क्षेत्रमा पनि एउटा त्यस्तै पोखरी निर्माण भएको छ, प्राकृतिक वनमै त्यही पनि त्यहाँ पनि अब मान्छेहरू आउने जाने गर्नुहुन्छ। र अघि मैले भने अब एउटा बेलझन्डी हाम्रो विद्यालय नजिक एउटा मन्दिर छ, त्यो भयो। एउटा चाहिँ बिजोरीको यो शिवालय छ, यिनै हो खासमा अब धार्मिक र पर्यटक। अहिले सबै स्थानीय पालिकाका जनप्रतिनिधिहरूले के भनिरहेको अवस्था हो भने 74 पछि निर्वाचित भएर आइसकेपछि विभिन्न कारणले गर्दा, कोरोनाको कारणले गर्दा होस् अथवा हाम्रो पहिलो अभ्यासका कारणले गर्दा होस्, हामीले जति गर्नुपर्ने थियो गर्न सकेनौँ भनेर उहाँहरूले बहानाबाजी गरिरहनु भएको छ। तपाईँहरूको पनि त्यस्तै रहन्छ अथवा कोरोना कारणले गर्दा पहिलो अभ्यासै भएर नै तपाईँहरूले गर्न सक्नु भएन कि अथवा अन्य पनि केही कारणहरू रहे भन्न खोजेँ मैले? यस्तो छ, अब तपाईँले भने जस्तै यो कोरोनाको कारणले त हामीलाई दुई वर्ष त अब काम गर्ने अवसर पनि पाएनौँ हामीले। 2 वर्षसम्म अब यो कोरोनाले अब यो 18 नम्बरवासी वडावासी जनताहरूलाई पनि यहाँ एकदमै सताउने गर्यो। यहाँ केहीको मृत्यु पनि भयो, त्यो दुःखद खबर पनि हो। यो त्यसको बावजुद पनि हामीहरूले गर्नुपर्ने कामहरू नगरेको चाहिँ होइन, गरेकै छौँ। अब जस्तो हामीले त्यो बेलामा कोरोनाको समयमा अब सामाजिक सुरक्षा भत्ताहरू चाहिँ घर घर पुर्याउने कामहरू पनि गऱ्यौँ। र अब यो विकासको सन्दर्भमा भौतिक विकास गर्ने कुरामा चाहिँ अब अलिक त्यो वर्ष 2वटा वर्षहरूमा चाहिँ केही कमी भएको हो अवश्य पनि। अन्य सबै चाहिँ ठिकै नै रह्यो भन्न खोज? हजुर, अन्य त अब मैले भने अब 18 नम्बर वडाको सन्दर्भमा भन्नुपर्दाखेरि अब हाम्रो नगरपालिकाबाट आएको बजेटहरू सबै फेरि पनि तपाईँहरू 5 वर्षलाई भनेर यहाँ आउनु भएको छ जनताको काम गर्नको लागि भनेर। यो 5 वर्ष कसरी बित्छ, कुन कुन कुरालाई प्राथमिकतामा राख्नुहुन्छ? विशेष गरी जनताका आधारभूत आवश्यकता, त्यसै गरी जनताको जीवन स्तर उकास्नका लागि तपाईँहरूले के पहल गर्नुहुन्छ? अब हामीहरू फेरि पनि अब निर्वाचित भएर आइसकेपछि अब यो 5 वर्षको अवधिको लागि अब हामीलाई एउटा जिम्मेवारी थपिएको छ। मैले अघि पनि भने हजुरलाई अब धेरै कामहरू बाँकी छ। हामीले 18 नम्बर वडामा गर्नुपर्ने 5 वर्षभित्र गर्न सकेनौँ। अब 5 वर्षभित्रमा चाहिँ हामीले बाँकी रहेका कामहरू पुरा गर्छौँ भन्ने कुरा मैले अघिल्ला हजुरलाई पनि गरेँ। र त्यसको साथसाथै अब हामीले गर्नुपर्ने के छ भने विशेष गरेर शिक्षाको क्षेत्रमा हाम्रो 18 नम्बर वडाभित्र अब 2वटा उच्च मावि, त्यसै गरेर 2वटा चाहिँ प्रावि र एउटा चाहिँ आधारभूत विद्यालय छ। यो विद्यालयहरूमा बालबच्चाहरूको सङ्ख्या एकदमै कम भइरहेको छ। त्यति बेला हामीले के गर्यौँ भने अन्य 2वटा विद्यालयहरूलाई मर्ज गरेर शिक्षाको गुणस्तर बढाउन सकिन्छ कि भनेर हामीले त्यो प्रयास पनि गऱ्यौँ र त्यो अनुसार विद्यालयहरू मर्ज पनि गऱ्यौँ। त्यो गर्दाखेरि कस्तो देख्यो भन्नुहुन्छ भने सानो सानो क्लासमा पढ्ने भाइ बहिनीहरूलाई अलिक समस्या भएको जस्तो देखियो। जस्तो गाउँ नजिकै विद्यालय हुँदाखेरि उनीहरू सजिलै त्यहाँ आउने जाने नजिकै भएको कारणले अब जाने गर्थे भने अब अलिक टाढा हुँदाखेरि अलिक समस्या भए जस्तो देखियो हुनाले अबको आर्थिक वर्षमा अब आउने समयमा हाम्रो सोच एउटा के छ भने बरु त्यो विद्यालयहरूलाई मर्ज गर्नुभन्दा त्यहाँको शिक्षाको क्वालिटीलाई चाहिँ बढाएर त्यहाँ चाहिँ बालबच्चाहरूलाई चाहिँ कसरी हुन्छ विद्यालय चाहिँ भर्ना गर्ने, विद्यालयमा चाहिँ उपस्थित हुने र त्यसै गरी शिक्षकहरूको सङ्ख्या पनि अब दरबन्दी कायम गरेर हुन्छ, कसरी हुन्छ त्यहाँ चाहिँ अब सङ्ख्या थप गरेर भए पनि एउटा त्यो शिक्षाको गुणस्तर चाहिँ वृद्धि गर्ने एउटा सोचमा छौँ हामी। त्यसै गरी अब सिपमूलक तालिमका कुराहरू पनि छन् विभिन्न वर्गका लागि भनेर र युवाहरूको लागि विशेष रोजगारी प्रदान गर्नुपर्छ तपाईँहरूले भन्ने कुरा पनि छ। यसप्रति हाम्रो वडा कतिको सचेत छ? अवश्य पनि हो। अब यो बेरोजगार युवाहरू हाम्रो वडामा पनि प्रशस्त हुनुहुन्छ र उहाँहरूलाई हामीले 5 वर्षको पिरियडमा विभिन्न शिक्षामूलक तालिमहरू पनि दियौँ। त्यो तालिमको कारणले गर्दाखेरि
अहिले हाम्रो युवाहरूले त्यो तालिम लिएर विभिन्न सङ्घ संस्थाहरूमा विभिन्न भनौँ न अब सरकारी कार्यालय अथवा गैर सरकारी कार्यालयहरूमा पनि गएर उहाँहरूले त्यो आफ्नो सिप प्रदर्शन गरेर उहाँहरूले चाहिँ रोजगार पाइरहेको अवस्था छ र आगामी दिनमा पनि हामीहरूले अब यो जुन तालिमको कुरा छ अब तालिमहरूलाई पनि अझ विशेष रूपले हामी फोकस गरेर अगाडि बढ्ने सोच बनाएका छौँ। अब अन्ततिर मैले के पनि जोड्न खोजेँ भने कृषिमा एउटा प्रबल सम्भावना भएको वडा पनि हो यो। कृषि उत्पादन बढी हुन्छन् भन्ने कुरा पनि छ। अब 74 को यो पहिलो कार्यकाल 74 पछिको पहिलो कार्यकालमा तपाईहरुले के गर्नुभयो र अबको यो 5 वर्षको पिरियडमा कृषिलाई एउटा हबको रूपमा लैजाने अथवा कृषि क्रान्ति गर्ने कृषकहरूलाई प्रोत्साहन गर्ने कस्ता कस्ता कार्यक्रमहरू आयोजना गर्नुहुन्छ? यो कृषिको क्षेत्रमा हामीले के सोच बनायौँ तपाईको 74 मा निर्वाचित भएर आइसकेपछि हामीले वडा स्तरबाट विभिन्न बिउ बिजनहरू चाहिँ अनुदानमा चाहिँ उपलब्ध गराएका जस्तो धानको बिउ, मकैको बिउ, तोरीको बिउहरू, त्यसै गरेर घाँसको बिउहरू चाहिँ हामीले तपाईको 50% अनुदानमा चाहिँ हामीले उपलब्ध गराएका छौँ। त्यसै गरेर यो समूहमा आउने कृषकहरूलाई अब मिनी टेलरहरू पनि हामीले वितरण गरेका छौँ। कृषिमा विकास गर्नुपर्छ भनेर। त्यसै गरेर अब मैले अघि पनि हजुरलाई भने यो दुईवटा तीनवटा ठाउँमा हाम्रो पोखरी निर्माण भएको छ। त्यो पोखरीहरूमा बर्खाको पानी जम्मा गरेर त्यसलाई चाहिँ हामी सिँचाइद्वारा कृषकहरूको चाहिँ बारीमा पुर्याउनुपर्छ, खेतमा पुर्याउनुपर्छ भनेर त्यसरी त्यो उद्देश्यले पनि हामीले निर्माण गरेको हो। र अब हामीले गर्ने सोच के हो भने अब त्यो पोखरीहरूबाट पानी वितरण गर्नको लागि अब कुलाहरू जुन परम्परागत कुलाहरू छ त्यो कुलोहरूलाई चाहिँ पक्की गर्दै चाहिँ अगाडि बढ्ने र सहजै रूपमा चाहिँ कृषकहरूको चाहिँ जमिनमा चाहिँ पानी पुर्याउने सोच गरेका छौँ हामीले। यो 18 नम्बर वडामा भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको कति छ, कति लगत सङ्कलन गर्नुभयो? अब फेरि पनि नेपाल सरकारले लाल पूर्जा दिने भनेर केही कार्यक्रमहरू ल्याइरहेको अवस्था पनि हो हैन? के छ, कस्तो रहन्छ वडाको भूमिकाको बारेमा भनिदिनुहोस् न। यस्तो छ, अब भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थितको हकमा हामीहरूले तपाईको लगतहरू सबै लिइसकेका छौँ। धन्य 1600 को हाराहारीमा हाम्रो चाहिँ लगत सङ्कलन गरेका छौँ। अब त्यसमा अब 3 किसिमका व्यक्तिहरू पर्नुहुन्छ, सुकुम्बासी, दलित सुकुम्बासी अनि त्यसपछि अव्यवस्थित भनेर। उहाँहरूको अब काम हामीले त्यो फाइलमा गर्नुपर्ने कामहरू सबै गरिसकेका छौँ। अब माथिबाट अब राज्यको नीति अब के आउँछ फेरि अब आइसक्यो भने अब यो कामलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्यो भने चाहिँ अब हामीले गर्नुपर्ने के छ भने अमिनेहरू खटाएर तपाईको जहाँ जुन ठाउँमा जसरी फर्महरू उहाँहरूले भर्नुभएको छ त्यो ठाउँहरूमा चाहिँ पठाएर प्राविधिक पठाएर चाहिँ त्यो जग्गा चाहिँ नापजोख गर्ने नक्साङ्कन गर्ने काम चाहिँ बाँकी छ। अब नगर पालिकामा बेला बखतमा तपाईहरूलाई उहाँहरूले दिने निर्देशनहरू र तपाईहरू त्यो कार्यपालिकाको मिटिङमा जब सहभागी हुँदा तपाईहरूले राखेका मागहरू वडाको हकका लागि के रहन्छन्, के भइरहेका छन्? यो अब नगर सभा हुँदाखेरि अब यसमा चाहिँ थोरै मेरो गुनासो पनि म राख्न चाहन्छु। नगर सभा हुँदाखेरि हामीहरूलाई अब भनौँ न विशेष गरेर अब वडा सदस्यहरूलाई जुन चाहिँ बोलाउनुहुन्छ उहाँहरूले बोलाउने बेलामा कस्तो लाग्छ भने कार्यपालिकाले सम्पूर्ण निर्णयहरू गरिसकेपछि हामीहरूलाई चाहिँ त्यो एउटा औपचारिक रूपमा मात्रै बोलाउने र ताली पिटेर चाहिँ त्यो पास गर्ने भन्ने सोचका साथ उहाँहरूले चाहिँ त्यो आयोजना गर्नुभएको जस्तो मलाई लाग्छ। तर के हुनुपर्छ भने 5 वर्ष त हाम्रो अब त्यस्तिकैमा बित्यो। अबको कार्यपालिकाले गरेको निर्णयहरू चाहिँ कम्तीमा पनि 1 हप्ता अगाडि चाहिँ सदस्यहरूको हातमा चाहिँ त्यो निर्णयहरू उहाँहरूले त्यो उपलब्ध गराउनु भयो भने हामीले पनि अध्ययन गरेर त्यहाँ चाहिँ अनि हाम्रा चाहिँ कुराहरू हामीले राख्ने अवसर पाउनेछौँ कि जस्तो मलाई लाग्छ। यसरी हामीलाई यसरी चाहिँ जानकारी गराइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छौँ वडा अध्यक्ष, कार्यवाहक वडा अध्यक्षजी। अन्तमा आफू एउटा वडा सदस्यको नाताले सम्पूर्ण वडावासी नगरवासीलाई के भन्न चाहनुहुन्छ?
हजुर अब विशेष त म अब तपाईँहरूको टिम जुन यो हजुरको यो कुन टेलिभिजन भन्नुभयो राप्ती दर्पण टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर अब तपाईँहरूले हाम्रो भनौँ न मेरो जुन भनाइहरू हो त्यसलाई चाहिँ तपाईँहरूले अब राख्ने अवसर दिनुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनहरूमा हामीले गर्ने कामहरू म जनताहरूलाई हाम्रो 58 नम्बर वडावासीहरूलाई म के बाचा व्यक्त गर्न चाहन्छु भने अबको दिनहरूमा हामीले गर्ने बाँकी कामहरू हामी पुरा गर्छौँ। तपाईँहरूलाई चाहिँ सेवा सुविधा हामी सहज रूपमा उपलब्ध गराउँछौँ। तपाईँहरूले जति बेला भन्नुहुन्छ जुनसुकै समयमा पनि हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क गर्नुभयो भने हामी कुनै पनि बेला जुनसुकै समयमा पनि हामी तपाईँहरूले बोलाएको ठाउँमा तपाईँहरूको समस्या समाधान गर्न चाहिँ हामी अवश्य पनि उपलब्ध हामीहरू चाहिँ आइपुग्नेछौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।